Okay guys. सबैजना डेन्टल क्याम्प भन र I will say 1 2 3 everyone say dental camp. 1 2 3 dental camp. So me and my gang हामी चाहिँ आज डेन्टल क्याम्पमा आएको छौँ है एयरलाइन्सको मान्छेहरूको दाँत चेक गर्न इट्स गोना बी फन पार्किङ स्पट नि के खतरा एयरप्लेनसम्म पार्क गरिरहेको छु म मेरो बाइक टक अबाउट गोइङ अन्डर एन एयरप्लेन क्या लाइक नेक्स्ट लेभल साइट है डेन्टल क्याम्प एयरलाइन्समा दिस इज हाउ वी रोल on Saturdays. यो चाहिँ फर्स्टमा सरफ पानी हो हैन के पानी सरफ पानी ओके सरफ पानीमा चाहिँ धुने हामीले इन्स्ट्रुमेन्ट युज गरेको इन्स्ट्रुमेन्टलाई चाहिँ फर्स्टमा धुने त्यसपछि यो सफा पानी हो यसमा चाहिँ पखाल्ने पखालिसकेपछि यो साइडेक्स हो हैन यसमा चाहिँ तिम्रो 10 to 15 मिनेट्स राख्ने अनि राखिसकेपछि फेरि यो सफा पानीमा पखाल्ने पुनः अनि त्यसपछि चाहिँ युज गर्ने ओके नाइस सो हामीलाई यति धेरै मिठो मिठो सर्भ गर्दैछन् है डक्टरहरू भएपछि छुट्टै नेक्स्ट लेभल फ्लेक्स हुन्छ गाइज हैन हामी चाहिँ अब यहाँ एयरलाइन्सको मान्छेहरूलाई ट्रिट गर्न आएको छौँ है बट दे आर ट्रिटिङ अस फर्स्टली सो गाइज यहाँ चाहिँ काम सुरु भइरहेछ अहिले चाहिँ हाम्रो चिया ब्रेक होइन सुरुमै चिया ब्रेक भइसक्यो है हाम्रो मेन चिफ कस्तो छ चिया ठिक छ थ्याङ्क यू सो मच फर अर्गनाइजिङ दिस क्याम्प है सबैजना प्रेजेन्ट भएकोलाई I would like to say thank you so much. Are you excited for today? Yes, so much. Are you excited for today? Very much, very much. Are you excited for today? Yeah, of course. Dental camp. So अब चाहिँ हामी स्टार्ट गर्न गइरहेका छौँ हैन आजको बुझे कथा आएको छैन हैन तर बिस्तारै आइरहेको छ है आजि पर्दैन अर्को एउटा एकदम धेरै दिनु भने एउटा सेक्सन खाजा हुन्छ हैन पछि हामी खापहरू लिएर गर्छौँ त्योभन्दा अगाडि के गर्नुपर्छ पहिला चाहिँ खुट्टाहरू निकालौँ सफा गरेर सो यो चाहिँ हाम्रो स्टरलाइजेसन भइरहेछ साथी भाइ डुइङ वेल भेरी मच गुड जब जस्तो लाग्छ त्यो खाइसकेपछि भयो जस्तोहरूले विचार यसरी नै पछाडि यस्तो गर्नु टाइम पनि दिनुभएको हुँदैन नि त त्यति जति दिएको हुँदैन नि त हल्का फुल्का गरिन्छ अनि ब्रस गर्ने भनेर मात्र ब्रस गरिन्छ नि हाम्रो चाहिँ अब फोटो सेसन भइरहेछ होइन प्रोफेसनल फोटोग्राफर नै छ यहाँ फोटो खिच्नलाई त्यसपछि एयरप्लेनभित्र छिर्ने कता उड्ने एयरप्लेनभित्रबाट के चाहिँ ओके सो गाइज अब हामी यसो टुर गरेर आउँछौँ होइन इन्टरनेसनल डेन्टल क्याम्प इन्टरनेसनल लेभलसम्म लाग्नलाई ल नो स्टेप लेखाएको छ सो आई विल स्टेप नेपालीको बानी सो वी आर हियर ओके गाइज सानो रहेछ प्लेन तर इट्स ओके विल ह्याभ फन होइन मेरो सिट चाहिँ यहाँ हो विन्डो सिट हल्का हाइट चाहिँ सानो रहेछ टाउको यहाँसम्म छुइरहेको छ बट स्टिल इट्स फन सो गाइजहरू आए हुन्छ फेरि छुट्छ क्या चाँडो सबैजना आऊ गइहालौँ क्या फर्किनु पर्छ भोलि कलेज जानु पर्दैन अब खै कोही आउनेहरू ढिलो हुन्छ है गाइज अब ल ल ल ल स्टार्ट गरेँ
पाइलट बस्ने ठाउँहरू भयो होइन यहाँ अब मेरो जुनियर्सहरू फोटो सेसन गर्दैछ नि सिट बेल्ट बाँध ल अब सुरु उड्ने हामी ओके गाइज वी आर रेडी टु टेक अफ है अब इन्जिन्समा हात राखिसक्यो होइन Charlie 1212 Charlie 12 echo responding ready to take off right now La co-pilot are you ready to take off Yes. This is Charlie 1212 Tango responding we are ready to take off right now है सुरु गरे मैले नहीं दबाना था हाँ? वो बटन दबाने से मेन इंजन बंद हो जाता है हल्यो Now we are in aerodynamics class again. हाम्रो ओरल हाइजिन कसरी मेन्टेन गरौँ भन्नेमा एकदमै इन्फर्मेटिक्स बनाइदिनु भएको छ त्यसैले म मेरो हृदयदेखि नै हजुरलाई हार्दिक नमन गर्दछु खाने होइन त्यो ड्यामेज गर्दै के त्यो पार्ट ड्यामेज भयो कुहिँदै गयो खिँदै गयो दाँतहरू होइन त्यसलाई नै किराले खाएको भन्ने हो खासमा नर्मली मिडियम साइज नै हुन्छ साइजमा पनि त्यसले चाहिँ 2 देखि 3 वटा अब दाँत पनि कसैको ठुलो हुन्छ कसैको सानो हुन्छ सानो दाँत छ भने 3टा कभर गर्ने भयो नत्र 2टा दाँत कभर हाम्रो समस्याहरूलाई सुनेर केही गाइड्स एन्ड सजेसन्सहरू गरिदिनु भयो यसको लागि नै हामी धेरै आभार छौँ बहादुर केसीज्यू Okay, so flight बाट फर्क्यौँ हामी very tiring नेपाल पुग्यो हामी it was the worth the while है कस्तो भयो त ट्रिप सबैजनाको राम्रो टायरिङ है ठिकै भयो लाइक त थाके के त आज त ओहो हात दुखिरहेछ हेर्नु म चाहिँ गाईको भ्लगमा आउँदा ल ओके गाइस सबैजना डेन्टल क्याम्प भन र I will say 1 2 3 everyone say dental camp 1 2 3 dental camp